एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका त्यसै गरी सामाजिक सञ्जालमा कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 7 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी सकेन्द्र ताजपुरिया त्यसै गरी दिपेश किशोर भट्टराईले गरिरहनु भएको छ। गौरादह 7ले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले कार्यक्रम निर्माण गरेको हो। हरेक महिनाको 24 गते बेलुका 36 देखि 7 बजेसम्म प्रसारण हुने कार्यक्रमलाई हामीले 25 गते बिहान 9:30 देखि 10 बजेका साथै अन्य दिनमा पनि अनुकूल समय मिलाएर पुनः प्रसारण गर्दै आएका छौं। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसै गरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज छँदैछ। प्रदेश 1 का विभिन्न भूभागमा तपाईले रेडियो सेटबाट नै कार्यक्रम सुन्न सक्नुहुन्छ। अनलाइन मार्फत एफएम प्लस को प्रसारण सुन्न तपाईले www.fmplusnepal.com लगइन गर्नुपर्ने हुन्छ। त्यसै गरी हाम्रो पात्रो एप्लिकेशनबाट पनि तपाईले अनलाइन प्रसारण सुन्न सक्नुहुन्छ। हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा त्यसै गरी युट्युब च्यानल टिभी प्लस नेपालबाट तपाईले भिडियो प्रविधिमा निर्माण गरिएको वडा गतिविधि कार्यक्रम हेर्न सक्नुहुन्छ। यो त भयो कार्यक्रम सम्मको पहुँच सम्बन्धको जानकारी। अब विषयवस्तुको कुरा गरौँ। यसपालिको कार्यक्रम हामीले अलिक अलग ढंगमा निर्माण गर्ने प्रयत्न गरेका छौं। यसपालि हामीले टोल विकास संस्था क्षेत्रमा केन्द्रित रहेर वडा नम्बर 7 गतिविधिलाई निर्माण गरेका छौं। त्रिवेणी टोल विकास संस्थाका अध्यक्ष हरि बस्नेत डीके त्यसै गरी दुधाली टोल विकास संस्थाका अध्यक्ष राजेश राईले टोल विकास संस्थाको बारेमा आज जानकारी गराउनु भएको छ। सुरुमा हामीले त्रिवेणी टोल विकास संस्था क्षेत्रको विषयमा जानकारी लिने प्रयास गरेका छौं। सुरुमा यो टोल विकास संस्था क्षेत्रको विषयमा अध्यक्ष हरि बस्नेतले जानकारी गराउनु भएको छ। अबको पालोमा त्रिवेणी टोल विकास संस्थाका अध्यक्ष हरि बस्नेत। नमस्कार, म हरि बस्नेत गौरादह नगरपालिका वार्ड नम्बर 7 अन्तर्गत त्रिवेणी टोल विकास अध्यक्ष पनि हो र म अहिले त्रिवेणी टोल विकासको अध्यक्षको रूपमा लगभग दर्ता प्रक्रिया सुरु भइकन म 1 वर्षभन्दा बढी भइसक्यो। साधारण सभाको लगभग हाम्रो समय पनि आइसकेको छ। हाम्रो त्रिवेणी टोल विकासको परिचय पनि दिउँ। मैले मेरो परिचय दिए जस्तो टोल विकासको परिचय दिँदा भनेको हाम्रो यो चुलीडुब्बा भन्छ। यताबाट तपाईहरु ठ्याक्कै जाँदाखेरि चुलीडुब्बाको सामनेमा मैले एउटा बोर्ड राखेको छ, अर्थात् हाम्रो टोल विकासले एउटा बोर्ड राखेको छ, त्रिवेणी टोल विकास यहाँहरूलाई हार्दिक स्वागत गर्दछ भनेर। हाम्रो त्यहाँदेखि यताको पोइन्ट सुरु हुन्छ भने उतापट्टि गएर 3 नम्बरको पोइन्ट सायद हाम्रो गजेन्द्र घिमिरे उहाँको वडाबाट ठ्याक्कै सिमाना छुटिन्छ। यसको उत्तरपट्टिको पोइन्ट त्यसै गरेर अर्थात् त्यतापट्टि भन्दा फेरि भनेको अब अनि यता पश्चिमतिरको पोइन्ट भनेको हामीले हाम्रै यो गौरादह नगरपालिका वार्ड नम्बर 7 को जामबाडी टोल विकाससँग मिल्ने गरेको पञ्चकन्या टोल विकासको पहिलो कल्भर्ट भनेर चाहिँ छुटिएको छ सिमाना। यसै गरेर यता दक्षिणपट्टिको सिमाना भनेको गौरादह नगरपालिका वार्ड नम्बर 8 नम्बरको चाहिँ सिमानासँग छुटिएको छ, जहाँ चाहिँ हामीले कन्याबारी भनेर चाहिँ भन्छौँ। भनेपछि यहाँको लगभग हाम्रो एउटा त्रिवेणी टोल विकासभित्रको क्षेत्रफलको कुरा त अब ठ्याक्कै एक्ज्याक्ट मैले भन्न नसके पनि मैले एउटा फिगर राउन्ड फिगरमा चाहिँ मैले एउटा सर्कल मात्रै देखाएँ हैन। अब त्यस अर्थमा घरधुरीको कुराहरू गर्दाखेरि भनेको जस्तो हामीले पहिलोचोटि दर्ता गर्दाखेरि 115 घरधुरीबाट दर्ता गरेर नगरपालिकामा पुर्याएको थियो भने अहिले आएर केही घरहरू जस्तो अंशबन्डाको कारणबाट या बाहिरबाट कोही मान्छेहरू आएर बसेको कारणबाट पनि 125 घर लमसम 125 घर जति घरधुरी पुग्नु भएको छ। पहिलेको जुन दर्ता भयो भन्दा पनि लगभग 10-12 घरहरू बढ्नु भएको छ। र अहिलेको परिस्थितिमा भन्नुपर्दा एउटा स्वास्थ्य शिक्षाको बारेमा पनि कुराकानी गर्नुपर्दाखेरि भनेको चाहिँ गौरादह
नगरपालिका त्यसमध्येमा पनि 7 नम्बरमा भनेर त हामीले ठ्याक्कै हाम्रो के अरे यो प्रगति माध्यमिक विद्यालय 8 नम्बरमा पर्न जान्छ। तर एउटा शैक्षिक क्षेत्र या शिक्षाको कुराहरू गर्दाखेरि भनेको हामीले प्राइभेट भए पनि बोर्डिङ स्कुलहरू भए पनि त्यसलाई पनि मान्यता दिनुपर्छ र त्यो पनि हाम्रो गहना हो भन्ने खालको एउटा सोच राखेर एउटा विचारमा कुराकानी गर्नुपर्दाखेरि भने चाहिँ हाम्रो अहिले नमुना अङ्ग्रेजी माध्यमिक विद्यालय झन्डै अब लगभग यो आउने सालदेखि +2 सम्म पनि चल्ने सम्भावना छ भने त्यो त्रिवेणी टोलभित्रै पर्छ, एउटा गहनाको रूपमा छ। त्यसै गरेर स्वास्थ्यको क्षेत्रको कुरा गर्नुपर्दाखेरि भनेको स्वास्थ्य चौकी यो वार्ड नम्बर 7 भरिको भए पनि त्यो स्वास्थ्य चौकी चाहिँ त्रिवेणी टोलभित्र नै पर्छ। त्यो पनि हाम्रो लगभग हाम्रो पहिलो बोर्ड यताबाट जाँदा चुलीडुब्बाबाट हामीले उत्तरपट्टि हेऱ्यौँ भने त्यहाँनिर भेट्न सक्छौँ। सामान्यतया भन्नुपर्दाखेरि त्रिवेणी चोक भनौँ न, चोकबाट चाहिँ उत्तरपट्टिको पाटोमा चाहिँ त्यहाँ स्वास्थ्य चौकी पनि अवस्थित छ। यसै गरेर अझै भन्नुपर्दाखेरि भनेको हाम्रो अहिले समाज जुन तरिकाले चाहिँ घरै घर बनेर चाहिँ घरमा एउटा शुभ कार्य गर्ने कुनै पनि कार्यक्रमहरू गर्नुपर्दाखेरि ठाउँहरू साँगुरो भएर अहिले मान्छेहरू चाहिँ सेमिनार गोष्ठीहरू जुनसुकै कुराहरू कार्यक्रमहरू गर्नको लागि चाहिँ हलको आवश्यकता पर्छ, जस्तो भनौँ अतिथि सदनहरू, त्यस्तो कुराहरूको लागि पनि अहिले मान्छेहरू तयार भइरहेको र अहिले त्यसको त्यो स्थापना गर्नुपर्छ, त्यो हरेक वडामा चाहिँ एउटा चाहिन्छ भन्ने खालको हेतुले काम गरिरहँदाखेरि भनेको एउटा सौभाग्य भनौँ यो चाहिँ त्रिवेणी टोलभित्रै पर्न जान्छ। एउटा मा दुर्गा अतिथि सदन त्यो भवन पनि हाम्रो त्रिवेणी टोलभित्रै पर्छ। यस अर्थले पनि बजार एरिया नछोए पनि यी अन्य कुराहरूले गर्दा जस्तो मन्दिरहरू पनि सामान्य मन्दिर छ, अब ठ्याक्कै मन्दिर भनेर ठुलै मन्दिर त त्यसरी स्थापना भएको छैन, तर एउटा स्थापित रूपमा नामले मात्रै एउटा हामीले विश्वास आस्था राखेर गरेको मन्दिर भयो। त्यसरी नै अघि मैले नामहरू भने जस्तो गहनाको रूपमा हेर्नुपर्दा स्वास्थ्य चौकी भयो, नमुना इङ्ग्लिस स्कुल भयो, अतिथि सदनहरू भए, यी ठुलो नै गहनाको रूपमा मान्नुपर्छ, ठुलै एउटा के अरे भौतिक संरचनाको रूपमा मान्नुपर्ने हुन्छ। अनि यस अर्थले पनि हाम्रो त्रिवेणी टोल चाहिँ लगभग राम्रै छ, शिक्षा स्वास्थ्यमा पनि राम्रै छ जस्तो लाग्छ। त्रिवेणी टोल विकास संस्था क्षेत्रमा आगामी योजनाहरू चाहिँ के कस्ता छन् त, अनि आवश्यकताका विषयहरू के छन्? अब यो विषयमा संस्थाका अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। पुनः त्रिवेणी टोल विकास संस्थाका अध्यक्ष हरि बस्नेत। बाटोघाटोको कुराहरूमा आउनुपर्दा फेरि बाटोघाटो लगभग यो मूल बाटो यो जुन के अरे महाभारा कोहबरा सडक खण्डले छोएको बाटो छ, यो बाटो भनेको अब पिच हुने क्रममा छ, पिच हुँदैछ। अब यसको लागि चाहिँ तपाईँहरू अहिले पनि जानुभयो भने अहिले जुन समयमा बोलिरहेको छु आजको मितिमै गएर तपाईँहरूले हेर्नुभयो भने पनि लगभग त्यहाँ कलभटहरू राख्ने कार्यक्रमहरू भइरहेको छ, कलभटहरूको कार्यहरू प्रगतिहरू चाहिँ भइरहेको छ भनिसकेपछि अब यो पुससम्ममा सायद पहिलोचोटि फर्स्ट प्राइमर हालेर चाहिँ उसले काम सुरु गर्छ होला भनिसकेपछि यो बाटो पिच बनिँदैछ। अब त्यसको अलावा अलिकति विवादित अवस्थामा रहेको कारणले गर्दाखेरि योभन्दा अलिकति मास्तिरपट्टि यो चोकदेखि मास्तिरपट्टि ठाडो बाटो जाने जुन बाटो छ त्यो बाटोलाई पनि केही मर्मत चाहिँ गरेको छ। अब यो बाटोलाई फेरि पुनः एकचोटि मर्मत गर्ने कुराहरू म यहीँबाट उद्घोष गर्छु कि मैले वडा अध्यक्षसँग पनि कुराकानी गरिसकेको छु। त्यो जानकारी म आम टोलवासीहरूलाई पनि त्रिवेणी टोलवासीहरूलाई पनि दिन चाहन्छु कि त्यो ठाडो बाटो त्रिवेणी चोकबाट उत्तरपट्टि जाने बाटो छ, त्यो बाटोलाई पनि मर्मत सुधार गर्ने कुराहरूमा चाहिँ मैले टोलसँग कुराकानी गर्दाखेरि यो वडासँग कुराकानी गर्दाखेरि वडा अध्यक्षज्यूले चाहिँ त्यसलाई मर्मतको पैसाहरू छ, तर मर्मतको पैसाहरू अन्त लागे पनि त्यो मर्मतको पैसाले चाहिँ केही टिप्परहरू मात्रै झारेर नहुने भएको कारणले गर्दाखेरि त्यहाँ अलिकति राम्रै खालको सुधार गर्नुपर्छ भन्ने कुराकानीमा हाम्रो बहस चलिसकेपछि एक खालको सहमति भएको छ र त्यो काम पनि हुन्छ। अनि त्यहाँ बिजुलीका कुराहरू जस्तो योभन्दा अगाडि बिजुलीका पोलहरू उत्तरपट्टिको बाटोमा र यता दक्षिण कन्याबारीमा बिजुलीका पोलहरू थिएन। टोल विकासले नै एउटा समन्वय गरेर एउटा फ्युज केन्द्र हाम्रो गौरव हाम्रो वितरण केन्द्रमा चाहिँ त्यहाँ कुराकानी गरिसकेपछि भनेको त्यहाँबाट लगभग भनेको 50-60वटा पोलहरू चाहिँ हामीले गाड्न सफल भयौँ अनि नयाँ तारहरू पनि लगाउनलाई सफल भएका छौँ। लगभग हाम्रो त्रिवेणी टोलभित्र चाहिँ बिजुली पानीहरूको अनि यो बाटोहरूको बारेमा चाहिँ त्यति समस्या देखिँदैन। समस्या छैन भनेर फेरि गलत अर्थ नलागोस्, समस्या छैन भन्ने कुरा त होइन, समस्या छ, तर पनि जति अप्ठ्यारो हुन्छ अवरोध हुन्छ, बर्खा लाग्ने बित्तिकै पानी पर्ने बित्तिकै जति अवरोध हुन्छ त्यस्तो बिघ्न अवरोध हुने गरेको चाहिँ छैन र हुने ठाउँलाई पनि सायद यो समयमा यो बिचकै समयमा यो बोलेको मितिदेखि लगभग केही समयभित्रमै त्यसको चाहिँ एउटा व्यवस्थापन गर्ने कुराहरूमा पनि
हामी लागिपर्नेछौँ, टोलवासी लागिपर्नेछ र टोल विकास लागिपर्नेछ। वडालाई पनि यो कुराहरू अवगत भइसकेको छ। यसरी चाहिँ हामी अगाडि बढ्नेछौँ भन्ने कुराहरूमा चाहिँ दुईमत छैन भन्न चाहन्छु। हाम्रो गोवर्धन नगरपालिका वार्ड नम्बर 7 अन्तर्गत चाहिँ 10वटा टोल विकासहरू छ। अब लगभग कोही दर्ता भइसकेको छ, कोही दर्ता हुने प्रक्रियाहरूमा पनि छन्। अब यो समग्रमा सबै टोल विकासहरूमा चाहिँ एउटै खालको कार्यक्रमहरू लागू हुने हुँदाखेरि लगभग जस्तो स्वास्थ्य बिमाको कार्यक्रमहरू सबै टोल विकासहरूमा लागू भएको छ र पुनः अझै जति छ त्यसमा अरू थप गर्ने योजना चाहिँ छिटोभन्दा छिटो भइरहेको छ। सायद यो 8-10 दिनभित्रमा सायद अरू थप हुन्छ होला। त्यस्तै विपन्न वर्गहरूलाई भनेर चाहिँ खानेपानीको मिटरहरू पनि टोल विकास वडाबाट चाहिँ टोल विकासहरूलाई चाहिँ सम्बन्धित विपन्न वर्गहरूलाई चाहिँ ठहर गरेर चाहिँ वितरण गर्ने कार्यक्रम गरिदिनु भन्ने खालको एउटा कुराकानी आउँदाखेरि हामीले सबै टोल विकास, यो त्रिवेणी टोल विकासको मात्रै मैले कुरा गरेको छुइनँ। अहिले चाहिँ मैले लगभग सबै टोल विकासकै बारेमा भन्दैछु। यो छुटेका कुराहरूलाई चाहिँ सबै टोल विकासहरूमा चाहिँ खानेपानीको मिटरहरू पनि उपलब्ध गराइएको छ। 2 जना 3 जना 5 जना 6 जना जति हुन्छ, एउटा त्यहाँको भौगोलिक अवस्था र त्यहाँको जनसङ्ख्याको आधारमा, विपन्नताको आधारमा चाहिँ त्यो छुट्याइएको हो र त्यसलाई पुनः अझै थप गर्ने कार्यक्रम चाहिँ रहेको छ। त्यसै गरेर सबै टोल विकासहरूमा फ्री वाइफाईको व्यवस्था छ। अहिले भलै एउटै मात्रै भए पनि हरेक टोल विकासमा, जस्तो 10वटा टोल विकासमा 10वटा एक-एकवटा भए पनि पछि त्यसलाई थप गर्ने सक्ने योजनाहरू चाहिँ रहेको छ। हुन सक्ला नसक्ला, या आगामी चुनावमा आउँदाखेरि अर्को सरकार, अर्को हाम्रो वडा अध्यक्ष बन्नुभयो भने या चाहिँ आउने कार्यक्रमका कार्ययोजनाहरू कस्ता हुन्छन् त्यो त भविष्यले बताउँछ। तर जे होस्, योजनाको कुरा गर्नुपर्दा चाहिँ त्यसलाई पनि थप गर्ने योजना पनि छ। त्यसरी नै त्यतिखेरको अवस्थामा सडक बत्तीलाई भनेर पनि बजेट छुटिएको थियो। सडक बत्ती हरेक टोल विकासहरूमा चाहिँ 5वटा 6वटा 7वटा या 2टा या 3वटा ठाउँ हेरेर, त्यसको क्षेत्रफल भौगोलिक अवस्था हेरेर, कति फराकिलो कति ठुलो छ क्षेत्रफल, त्यहाँको जनसङ्ख्यालाई हेरेर चाहिँ एउटा त्यो पनि टेन्डर हालेर चाहिँ वितरण गर्ने भन्ने कार्यक्रमहरू थियो। तर खोइ प्रक्रियामा कता के मिलेन र सायद त्यो चाहिँ लगभग धेरैवटा टोल विकासहरूमा छैन पनि होला। टेस्टको रूपमा चाहिँ 1-2टा काहीँ राखिएको होला बजार एरियामा चाहिँ, तर त्यसरी छैन। किनभने अहिले सोलर प्यानलहरू ल्याएर हाल्ने कार्यक्रम पनि नभएको कारणले गर्दाखेरि सडक बत्ती चाहिँ प्रदान गर्ने भन्ने कुरा थियो, त्यो चाहिँ अहिले त्यति भइगएको छैन। त्यस्तै समयअनुसार राहत वितरण कार्यक्रमहरू पनि भएको छ। जस्तो गरिबहरूलाई, विपन्नहरूलाई चाहिँ जाडोमा न्यानो कपडाहरू, त्यस्तै कोभिड लागेको बेलामा राहत वितरणको कार्यक्रमहरू, त्यस्तै मास्क वितरणको कार्यक्रमहरू भयो हैन। त्यसरी नै सामान्यतया त्यहाँको अवस्थामा हेर्दाखेरि साबुनहरू चाहिँ हात धुनको लागि चाहिँ साबुनहरूको चाहिँ वितरण कार्यक्रमहरू पनि राखिएको थियो। त्यस्तै त्यो कोभिड लागेको बेलामा वृद्ध भत्ता पनि इभन टोल विकासले नै घर घरमा लगेर चाहिँ उहाँहरूलाई चाहिँ पैसा वितरण पनि गरेको कार्यक्रमहरू छ। हरेक टोल विकासहरू, हाम्रो 10वटै टोल विकासका टोल विकास संस्थाहरूले चाहिँ त्यसरी सहयोग पनि गर्नुभएको छ, समन्वय पनि गर्नुभएको छ। किनभने वृद्धहरूलाई त्यो ब्याङ्कसम्म आएर चाहिँ पैसा लिएर जान अप्ठ्यारो हुने अवस्था भएको कारणले गर्दाखेरि टोल विकासकै साथीहरूले, टोल विकासले नै त्यो कुरालाई नै पहल गरेर वडासँग समन्वय गरेर पहल गरेको कुरा पनि म जानकारी गराउन चाहन्छु। यो 10वटा टोल विकासले यो काम पनि गरेको छ। त्यसरी नै कोभिड सम्बन्धी चाहिँ चेतनामूलक कार्यक्रमहरू, चेतना दिने, कोभिड भनेको के हो, कोभिडमा डराउने कि या हामी सतर्कता रहने भन्ने कुराहरूको विषयमा पनि केही कुराहरू चाहिँ टोल विकासहरूले पनि जानकारीहरू आम जनमानसलाई जानकारी दिने कार्यक्रम पनि गरेको थियो। यसै गरेर किसानहरूलाई मल, बिउ, बाख्रा, सुँगुर, बङ्गुरका बच्चाहरू हैन, अनि प्राङ्गारिक मल बनाउने तरिका अर्थात् त्यसको तालिमहरू पनि दिएर अहिले घर घरमा तिनीहरूलाई चाहिँ त्यसको सामग्रीहरू उपलब्ध गराएर चाहिँ ड्रमहरू दिएर चाहिँ ती कुराहरू चाहिँ रासायनिक मलहरूलाई चाहिँ विस्थापित गरेर प्राङ्गारिक मलहरू चाहिँ अर्ग्यानिक मलहरू बनाउनुपर्छ। अर्ग्यानिक मलमा चाहिँ त्यसको शक्ति हुन्छ भन्ने खालको एउटा परिवर्तन गर्नुपर्छ भन्ने खालको, माटोलाई चाहिँ जीवित बनाउनुपर्छ, जीवित राख्नुपर्छ। जीवित राख्नको लागि चाहिँ प्राङ्गारिक मल नै आवश्यक पर्छ, रासायनिक मलले हुँदैन भन्ने खालको एउटा सोच बनाएर चाहिँ वडाले त्यो एउटा सन्देशमूलक कार्यक्रम ल्याएको छ भने एउटा त्यसलाई चाहिँ सन्देशमूलक त भइहाल्यो एउटा कुरा, र एउटा प्रयोगात्मक तरिकाले नै यसलाई चाहिँ प्र्याक्टिकल रूपमा चाहिँ टोलमा गएर चाहिँ घर घरमा गएर चाहिँ स्वयं आफै वडा अध्यक्ष आफै नै उपस्थित भएर चाहिँ यसको तालिमहरू अनि यही वडामा ल्याएर बोलाएर पनि सम्बन्धित टोलहरूलाई चाहिँ टोल विकासका
विकासका सदस्यहरूलाई, टोल विकासका व्यक्तित्वहरूलाई चाहिँ यहाँ ल्याएर, भद्र भलाद्मीहरूलाई यहाँ ल्याएर चाहिँ उहाँहरूले चाहिँ यो एउटा तालिम पनि दिनुभएको छ भने टोल विकासले यो तालिमलाई पनि लिएको छ र यो कार्यक्रमहरू हरेक टोल विकासका व्यक्तिहरूले चाहिँ गरेको छ। अब यो कसरी सहजीकरण भयो भन्नुहुन्छ भने हरेक टोल विकासमा चाहिँ भौगोलिक अवस्थाको आधारमा चाहिँ त्यहाँ कृषि समूहहरू गठन गरिएको छ। जस्तो त्रिवेणी टोलमा अब मैले हाम्रै टोल विकासको कुरा गर्दा, त्रिवेणी टोल विकासको कुरा गर्नु पर्दाखेरि जस्तो मेरो टोल विकासमा 4वटा कृषि समूह छ भनेपछि 4वटा कृषि समूहमा चाहिँ त्यो ड्रमहरू दिएको छ, त्यो बनाउने एउटा तरिकाहरू सिकाइएको छ। 4वटा कृषि समूहलाई चाहिँ त्यसको बारेमा चाहिँ जानकारी दिएको छ, कसरी बनाउने प्र्याक्टिकल रूपमा चाहिँ जानकारी दिएको छ र उनीहरूले पालो पालो गरेर चाहिँ त्यसलाई चाहिँ सर्कुलर गर्ने कुराहरू, त्यसलाई चाहिँ एक हप्ता एउटाले बनायो भने अर्को हप्ता अर्कोलाई चाहिँ सारेर चाहिँ काम गर्ने कुराहरू, अनि त्यसमा मिटिङहरू बैठकहरू बसेर चाहिँ त्यसको कुराहरू, भएका सम्भाव्यताका कुराहरू, असम्भव कुराहरू के छन् ती कुराहरू चाहिँ टोल विकासले निराकरण गर्न सक्छ। अनि टोल विकासले यदि टोल विकास वडा सम्भव छैन भने वडासम्म आएर चाहिँ, वडाले भएन भने नगरसम्म गएर चाहिँ कृषि ज्ञान केन्द्रसम्म गएर त्यसरी चाहिँ एउटा समस्याहरूलाई चाहिँ सुल्झाउने एउटा प्रयास पनि थालनी गरेको छ यो टोल विकासहरूले, सबै टोल विकासहरूले। यसै गरेर कृषि औजारहरू पनि वितरण गरेको छ टोल विकासहरू मार्फत। वडाले चाहिँ कृषि औजारहरू चाहिँ हामीलाई टोल विकासहरूलाई चाहिँ वितरण गरेको छ। त्यो चाहिँ हामीले हरेक कृषक समूहहरूलाई चाहिँ वितरण गरेका छौँ। त्यसको एउटा मापदण्ड राखिएको छ होइन। त्यो मापदण्ड अनुसार चाहिँ हामीले जस्तो मकै छडाउने भयो, मकै रोप्ने मेसिन भयो, अनि ट्याङ्की त्यो स्प्रे भयो, अनि मकै गोड्ने भयो, मकैलाई उकेरा लगाउने भयो, यी सामानहरू चाहिँ हामीसँग प्राय वडा नम्बर 7 को टोल विकासहरूमा 10वटा टोल विकासहरूमा जो कोही आएर पनि तपाईँहरूसँग भएको कृषि सामग्री हेरौँ न त भन्दाखेरि मजाले तपाईँहरूले देख्न सक्नुहुन्छ। भनेपछि हामीलाई यो कुराहरू पनि वडाले समन्वय गरेर हामीलाई एउटा कृषि क्षेत्रलाई चाहिँ एउटा औद्योगिक रूपमा चाहिँ एउटा परिवर्तन गर्नुपर्छ। औद्योगिक चिजहरूले चाहिँ यिनीहरूले प्रविधिहरू चाहिँ अपनाएर चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने खालको एउटा जुन प्र्याक्टिकल रूपमा चाहिँ गराइदिनु भएको छ, त्यसमा चाहिँ हामी आभारी छौँ र त्यो अझै थप हुने कुराहरू हामीलाई जानकारी आएको छ। यसै गरेर विपन्नलाई चाहिँ टिन, जस्तो टिन चाहिँ फुसको छानाहरूलाई चाहिँ विस्थापित गरेर टिनहरू लाउने कार्यक्रम जुन छ त्यो अन्तर्गत पनि लगभग 10वटा टोल विकासहरूमा यो काम भएको छ। आवास निर्माण पनि भएको छ। कुनै टोल विकासमा परेको हुनसक्छ, कुनै टोल विकासमा नपरेको हुनसक्छ, तर समग्रमा भन्नुपर्दाखेरि आवास गृह निर्माण पनि भएको छ भने प्राय सबै टोल विकासहरूमा चाहिँ फुसको छानाहरूलाई विस्थापित गरेर टिनको चाहिँ व्यवस्थापन गरेको छ र पुनः थप हुँदैछ अझै यो पनि। यसै गरेर सबै टोलहरूमा चाहिँ कृषि समूह गठन गरेको छ, मैले अघि जानकारी गराएँ। यसरी नै खानेपानीको विस्तारहरू धमाधम भइरहेको छ। जुन ठाउँमा खानेपानी छैन त्यो ठाउँमा चाहिँ खानेपानीहरूको पाइप लाइनहरू पनि विस्तार भइरहेको छ र नभएको ठाउँमा पनि चाँडोभन्दा चाँडो वडासँग समन्वय गरेर चाहिँ अगाडि बढ्ने कुराहरू चाहिँ भइरहेको छ। धन्यवाद। कार्यक्रममा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि दुधाली टोल विकास संस्थाको जानकारीका साथमा उपस्थित हुने नै छौँ। FM प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालमा कार्यक्रम हेर्दै रहनुहोला। यदि तपाईलाई कोभिड-19 को लक्षण देखिएमा तुरुन्तै PCR परीक्षण गराउनुहोस्। यसरी गरिएको परीक्षण पोजिटिभ भएमा तपाईँ होम आइसोलेसनमा बस्न सक्नुहुनेछ। होम आइसोलेसनमा बस्दा ध्यान दिनुपर्ने कुराहरू: दिनमा 3 देखि 4 पटक अक्सिजनको मात्रा जाँच गर्ने, अक्सिजनको स्तर 92% भन्दा बढी भएमा र ज्वरो पनि देखिएमा ज्वरोको औषधि सेवन गर्ने, तर अक्सिजनको स्तर 92% भन्दा कम भएमा अनिवार्य चिकित्सकसँग परामर्श लिने। परामर्शका लागि 1133 वा 1115 मा सम्पर्क गर्ने। चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन नगर्ने। पर्याप्त मात्रामा पोषिलो तथा झोलिलो खानेकुरा खाने। कोठामा बस्दा झ्याल वा भेन्टिलेसन खुल्ला राख्ने। आफूलाई सृजनात्मक काममा व्यस्त राख्ने र स्वास्थ्यकर्मीसँग नियमित परामर्श गरिरहने। FM प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसै गरी सामाजिक सञ्जालमा कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा छोटो विश्रामपछि पुनः स्वागत छ। कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 7 गतिविधिमा यो पौष महिनाको कार्यक्रममा हामीले 2वटा टोल विकास संस्थाको विषयमा जानकारी गराइरहेका छौँ। कार्यक्रमको पहिलो खण्डमा त्रिवेणी टोल विकास संस्थाको विषयमा यहाँले जानकारी प्राप्त गर्नु
गर्नुभयो। कार्यक्रममा अब भने दुधाली टोल विकास संस्था क्षेत्रको विषयमा टोल विकास संस्थाका अध्यक्ष राजेश राईले जानकारी गराउनु भएको छ। सुरुमा यो क्षेत्रको परिचय गराउनका निमित्त हामीले आग्रह गरेका छौँ। अबको पालोमा अध्यक्ष राजेश राई। धन्यवाद। यो अवसर दिनुभएकोमा म मेरो परिचय म राजेश राई, गौरव नगरपालिका वार्ड नम्बर 7 दुधाली टोल विकास अध्यक्ष। विगत वर्ष तपाईको निर्वाचन प्रतिनिधिको निर्वाचन भइसके पश्चात 4 वर्ष अगाडिदेखिको जुन कार्यनीति हुँदैछ, अघि मेरो मित्रले भनिसक्नुभयो त्रिभुवन टोल अध्यक्षज्यूले जुन कुरो उहाँले कृषिको समस्या लिनुभयो, कृषि एकदम जायज छ, त्यो राइट हो। उहाँले जुन कुरो लिनुभयो त्यो कुरो म पनि त्यसमा सहमत छु। तर भौतिक संरचनाहरूमा तपाईँले 10वटा टोल विकास मध्येमा दुधाली टोल विकास सबभन्दा विपन्न टोल विकास भएको क्षेत्र हो। त्यसमा पनि तपाईँको अहिलेसम्मको नीतिमा हामीले अब अहिले समस्या भन्दा पनि समस्या सुल्झेको कुरो म गर्छु। बाटोघाटो केही कुरो बनिएको छ, तपाईँको स्कुलमा केही कुरो जस्तो वडा कार्यालय मार्फत हालिएको छ केही रकमहरू, र तपाईँको लगभग अहिले हालसम्म आएर पनि हाम्रो केही कुरो छुटपुट छ अलिकति, त्यसमा केही कुरो विचार माध्यम गर्नुपर्छ, वार्डले गर्नु खोजेकै हो। र विगतका कुरा त अब सबैले देखेका छन्, हिँडेका छन्, हिँड्नुभएको हुन्छ। यो दुधाली टोल विकास लगायत 7 नम्बर वार्डमा के कुरा भइरहेछ त भन्ने कुरो यहाँको आमले देख्ने कुरा हो। मान्छेले विचार विमर्श यसले गर्यो गरेन भन्ने कुरो बेग्लै छ। अब विपक्षले गर्ला यसले गरेन भन्ने कुरो म त्यो जाइ ठान्दिनँ, तर गरेकोलाई गरेको म के कुरा भन्छु भने अहिले हाल आएर तपाईँको हाम्रो कौरेघाट निर्माण उपभोक्ता समिति आज हाल अहिले म तत्काल यहाँ बसेको छु। अब त्यसको पनि एउटा समिति गठन गरियो। तपाईँको हाम्रो भारतीय प्रावि मादालयमा 5000 रुपियाँ पर्यो, त्यो विगत वर्ष नै परेको थियो, त्यसको पनि अस्ति भर्खर समिति गठन गरियो। अनि 7 नम्बरको लगभग 3वटा बजार मध्येमा पहिलो बजार गोल्डुबा हो, दोस्रो बजार दुधाली हाम्रो बजार हो। त्यसमा पनि हामीले लगभग वडा कार्यालय मार्फत लगभग 5000 रुपियाँको हामीले जुन त्यो टाइलको काम पनि गरियो, टाइल ओछ्याएको छ। अब तपाईँलाई भन्नुहुन्छ भने त्यहाँ गएर तपाईँले भिडियो मार्फत यदि फोटो मार्फत तपाईँले हेरेर आफ्नो मिडिया प्रसार गर्न सक्नुहुन्छ। अब त्यस लगायत अहिले अब लगभग अलिकति कुरा कहाँ अड्केको छ भने अब विभिन्न राजनीतिक दलले गर्दाखेरि अलिकति काम पनि यो वार्डले गर्नु सकेको छैन, अलिक दबाब पनि भएको छ। जस्तो म आफ्नो दुधाली टोल विकास समितिको कुरा हेर्दिनँ, अघि अब यो कृषि क्षेत्रको कुरा गर्दाखेरि हाम्रो हरिजीले जुन कुरा भन्नुभयो त्यो सही सत्य कुरा हो हैन। कृषि क्षेत्रको कुरामा यो वार्ड नम्बर 7ले अरू 9वटा वार्ड मध्येमा निकै अगाडि बढेर काम गर्नुभएको छ हाम्रो वार्ड अध्यक्षज्यूले। त्यसमा हामी पनि अलिकति लागि परेका छौँ। अब केही काम ठाउँ ठाउँमा बाँकी होला हैन, त्यो ठाउँ ठाउँमा काम पनि अब त्यो गर्ने भन्ने कुरोको सवालमा छ। उहाँले प्रतिबद्धता हामीलाई जाहेर गर्नुभएको छ। अब त्यसबिचमा अलिकति के छ भने अब पहिलेको म एउटा उदाहरण दिएँ, हाम्रो गोल्डुबा, हाम्रो 7 नम्बर एरियाको गोल्डुबा भनेको एउटा हाम्रो राजधानी हो हैन। त्यहाँ पनि बिचमा यो गोल्डुबा बिचको बजारमा तपाईँको अलिकति अवरोध पनि आयो। त्यो पैसा हाम्रो 45 लाख रुपियाँ पैसाको फस्यो। त्यो कुरो चाहिँ केले गर्दा फस्यो भने हजुरको यो राजनीति पहुँचले गर्दाखेरि हो, वार्डले गर्नु खोजेको कुरा हो। तर अलिकति राजनीतिक पहुँचले गर्दाखेरि त्यो पैसा हाम्रो कोलाप्स भयो हो। त्यस्तो विषयगत हो भने जुनै पनि वडा अध्यक्ष बसेर सबैको सहमत अनुसार काम गर्न सकेन भने कुनै पनि वडा अध्यक्ष बसेर काम गर्न सक्दैन। उसले काम गर्न खोज्छ तर राजनीतिक पहुँचले अरूले खुट्टा तान्दियो भने उसले काम गर्न सक्दैन। मेरो मान्यता त्यो हो। ठिक छ। अब यो जुन मिडियाले अलिकति अब हामीलाई यसो आश्वासन दिनुभयो, अब टोल विकास अध्यक्ष हुनु र रहनुको कुरो आफ्नो ठाउँमा छ। टोल विकासले कतिको सेवा कार्य लिएको छ यो वार्डसँग भन्ने कुरो सम्बन्धी हामीसँग आफ्नो ठाउँमा दुःख पीडा आफ्नो ठाउँमा छ, त्यो कुरो भन्न चाहन्छु। र त्यसबिचमा पनि खेलकुद विषयको म यो 7 नम्बर वार्डको संयोजक पनि हो।
होइन। 9वटा वार्डमध्येमा आजसम्म कुनै पनि वर्ष यो 7 नम्बरमा खेलकुद नगरेको कार्यक्रम छैन। यो 7 नम्बरले तपाईँको जिल्ला स्तरीय खेलकुद गरायो, नगर स्तरीय खेलकुद गरायो, प्रत्येक टोल स्तरीय खेलकुद हरेक टाइम गराएको छ, तर वार्डको सामान्य अनुसार। आजसम्म तपाईँ हरेक वार्डमा डुल्नुहोस्, खेलकुदको विषयमा पनि म अझ पनि जानकारी गराउँछु, अरू वार्डले गर्न सकेको छैन। म राज राई, म संयोजक हो। त्यसमा अहिले मैले भन्नु पनि केही छैन, अरू मेरो साथीहरूले भनिसक्नुभयो। जति कुरा हुने कुरालाई बोल्ने हामीहरूले, वार्डले हामीहरूलाई केही दिएको छैन। वार्डले हामीलाई कहिलेकाहीँ आउँदा 1 कप चिया दिएको होला, 1 कप नास्ता दिएको होला, त्योभन्दा केही दिएको छैन। तर गरेकोलाई गरेको भन्ने यो राष्ट्र हो। तर अरू छुटपुट काममा अब यसपालि पनि 1-2वटा बजेट छ। यो हाम्रो मर्मतको बजेट छ। अब हाम्रो मर्मत शीर्षकको पदका अध्यक्ष उपभोक्ता समितिको अध्यक्ष हामी इन्द्र देवेन्द्र कुमारजीलाई हामीले बनाएको छौँ। मसँग समन्वय गरेर पहिले हामीले गल्ती गरेको पनि होइनौँ, तर थोरै बजेटमा यत्रो यो हाम्रो एरियाको कारणले गर्दाखेरि हामीले अलिकति काम गर्न सकेनौँ। उहाँलाई फेरि समन्वय गरेर हामी नै बसेर अलिकति मिलाएर मर्मत शीर्षकमा रहेको बजेटलाई पनि काम गरौँ भने, अध्यक्षलाई सहित बसेर हामी काम गऱ्यौँ भने हाम्रो अपेक्षा सहित वार्डले हामीलाई जस्तो यो बाह्य खोप केन्द्र भन्छ होइन, सङ्घ संस्थाको राज्यले दिएको कुरोमा त्यसमा म अलिकति समर्थक छु। त्यसमा हाम्रो तपाईँको हाम्रो एउटा वैधानिक संस्था, हाम्रो विभिन्न सत्सङ्ग संस्थाहरू छ। जम्मा हाम्रो 5वटा 6वटा लगभग होला होइन। कृषि समूह संस्थाहरू छ, उनीहरू जागरुक छ। तपाईँको हाम्रो विभिन्न संस्थाहरू त्यहाँ तपाईँको मुसर, जाँगड, अरू विभिन्न जातिहरू निकै 10वटा टोल विकास मध्येमा सबभन्दा विपन्न परिवार भनेको आश्वस्त त्यहाँ भनेको उहाँहरूको भनेको तपाईँको मजदुर मात्रै हो। तपाईँको 100मा तपाईँको 56सम्म त उनीहरूकै मात्रै जनसङ्ख्या छ, जो चाहिँ तपाईँको मजदुरदेखि बाहेक उनीहरूले काम गर्न सक्दैन। तर वार्डले पनि हेरेर छ, जुन अघि हरिजीले भन्नुभयो हो, विपन्न वर्गलाई आएको कुरो पाएको छौँ होइन। जस्तो अब जे कुरा हुन्छ, अब तपाईँको अब यो अहिले कोभिडको बेलामा पनि वार्डले कुरो हामीले पाएको छौँ। तर कसो छ भने 10वटा टोल विकास मध्येमा वार्डले पनि अलिकति ग्राहकता अनुसार तपाईँको त्यहाँको जुन विपन्न वर्गको अनुसार हामीलाई ज्यादा छुट्याएको पनि हो। जस्तो अरू टोल विकासलाई 10वटा हुन्छ भने हाम्रो टोल विकासलाई 15वटा दिएकै हो। अब तपाईँको विभिन्न परिवार लिएर, जस्तो हामी आदिवासी जनजाति पनि हो, म एउटा होइन आदिवासी जनजातिको एउटा सेक्टरको मान्छे हो। जस्तो तपाईँको किराँत रायकाको अध्यक्ष पनि म यहाँको हुँ होइन। जस्तो हाम्रो जुन 2 लाख रुपियाँ परेको छ, यसपालि तपाईँको पनि जस्तो स्वास्थ्य बिमा पनि त्यसले हाम्रो वडा कार्यालयको समन्वयमा स्वास्थ्य बिमा गरिदिने, आज लगायत आजको वर्षसम्ममा 3 वर्ष हामी स्वास्थ्य बिमा गराएका छौँ विपन्न परिवारलाई होइन। त्यो कुरो समन्वय गरेको छ। अब त्यो गर्नु पनि पर्छ, केही कुरा छुटफुट बाँकी छ, अब त्यो कुरो पनि समन्वय हुँदैछ। अब केही कुरोको तपाईँको यसपालिको योजनामा समिति गठन गर्नेको गरिसकेको छैन, लगभग त हाम्रो सिद्धेको पनि छ। यसपालि तपाईँको भारतीय प्राविको अघि मैले भने, अघि फेरि मैले कुरा दोहोऱ्याएँ, तपाईँको भारतीय प्राविको 5 लाख रुपियाँको हामी समिति गठन गरिसकेको छ। इन्जिनियरलाई बोलाएर त्यसको इन्जिनियरको इस्टिमेट गराइसक्नुको हामीले उहाँले आएर नापजोख गरिसक्नुभयो। जस्तो तपाईँको मसान घाटको कुरोमा आज समिति गठन भयो, त्यो पनि कुरो भइसकेको छ। जस्तो तपाईँको अब यो दुधाली बजार क्षेत्रको जुन 5 लाख रुपियाँ पैसा थियो, त्यसको टाइल ओछ्याउने काम त्यो पनि भइसकेको छ होइन। अब हाम्रो काम भनेको हामी टोल विकास सक्सेस, टोल विकासको प्रतिनिधि, टोल विकासको सबै कुरो त्यहाँको उपभोक्ताको सक्सेस रह्यो भने चाँडो काम हुने हो। तर अरू टोल विकासमा भएको छ छैन, अब त्यो कुरो आफ्नो ठाउँमा छ होइन। तर दुधाली टोल विकासमा हामीले लगायत मेरो आदरणीय मामा रघुनाथ राजवंशी हुनुहुन्छ, उहाँ हाम्रो यो टोल विकास सचिव हुनुहुन्छ, अनि लगायत अरू अन्य वर्गहरू हुनुहुन्छ। हाम्रो चाहिँ एउटा समन्वय
गर अगाडि अब एक त विपन्न वर्गको टोल विकास, एक त ठुलो क्षेत्र पनि छ हाम्रो। तपाईँको दुधाली, तपाईँको डाँडा गाउँ, थापा गाउँ, अनि तपाईँको ओखलीचोक, अनि दलाल गाउँ गरिकन हाम्रो 5वटा 6वटा गाउँ छ एउटा टोल विकासमा। तर पनि अब सक्दो त अब हाम्रो वडा कार्यालयले हामीलाई हेरेकै छ, त्यसमा हामी एकदम आभार प्रकट गर्छौँ वडा कार्यालयलाई। केही कुरो त अब अलिअलि छुटपुट हुन्छ, तर पनि अघि अब मैले अघि पनि फेरि कुरा दोहोऱ्याउँछु, हाम्रो हरिजी हाम्रो त्रिभुवन टोलको अध्यक्षले भन्नुभयो लगभग कृषि प्रक्रियामा हामी लागि परेका छौँ। उहाँहरूले जे कुरा बाँड्नुभयो, सामग्री बाँड्नुभयो, अरू पनि यसपालि आउँदैछ भन्ने कुरो छ, आएको पनि छ अरे। अब त्यो कुरो नि हामी उपलब्ध गराउँछौँ भन्ने कुरो चाहिँ म यति कुरो जानकारी राख्छु। अब आगामी दिनहरूमा कस्तो बनाउँदाखेरि चाहिँ अझ राम्रो हुन्छ, कस्तो बनाउने, कस्तो होला जस्तो अपेक्षा राख्नु भएको छ त्यो टोल क्षेत्रमा? अब यसमा म के भन्छु भने ठिक छ ल, अब लगभग यो राज्यको नीतिअनुसार राज्यले भन्छ अब 2-3 महिना यो सायद यो हाम्रो के कार्यालयको समिति पनि, यो निर्वाचन समिति पनि हट्छ भन्ने कुरो मैले पनि सुन्दैछु। त्यति राजनीतिक कुरोमा आफू प्रष्ट पनि हुन चाहन्न होइन। तर पनि के छ भने अब आउने कार्यनीतिले जहाँ अलिकति छुटेपुटेकोलाई अलिकति आफ्नो नजरले कुनै पनि राजनीतिक दबाबको, जस्तो कुनै पनि राजनीतिक दबाबको एबिसिडी जोसुकै यो कार्यालयमा बसोस्, अर्को बिसीले चाहिँ उहाँहरूलाई पनि सहयोग गरोस्। जस्तो एउटा कालो व्यक्ति आएर वडा कार्यालय चलाउँछु भन्दै बस्यो भने सेतो व्यक्तिले पनि उहाँलाई सहयोग गर्नु पर्यो, अनि मात्रै यो गाउँ बन्छ। नभए खुट्टा तान्ने प्रविधि भयो भने यो ठाउँ तपाईँ हामीको झगडाको किचोलो बन्छ। र गर्दाखेरि भनेको हजुर के छ भने मिलेर गरियो, अँगालोमा हात मिलाएर गरियो भने हामी गर्न सकिन्छ। होइन भने जोसुकै आए तापनि हामीले साथ सहयोग गरेन भने अब केही मात्रै बाँकी छ, केही होला ठाउँ ठाउँमा अलिकति कालोपत्र ज्यादा नभए तापनि तपाईँको अलिकति ग्राभेल गर्नु बाँकी छ होइन। अब हाम्रो भूभाग त्यस्तै हो, अलिकति ज्यादा पानी पऱ्यो भने तपाईँको त्यहाँ 1-2वटा गाडी हिँड्नु भने हिलो जम्ने होइन। अलिकति केही कुरो त्यस्तोलाई समस्या छ, त्यो समस्या चाहिँ कुनै पनि अरू कोही अग्रजहरू आउनुभयो, यो ठाउँमा बस्नुभयो, यो टेबलमा बस्नुभयो भने उहाँहरूलाई म के अपेक्षा गर्छु भने उहाँहरूले थिचोमिचो राजनीतिक थिचोमिचो नगरिकन म यो हो, म फलाना पार्टीको नभनिकन उहाँहरूले गर्नु सक्नुभयो भने उहाँहरूलाई हामी शुद्धको धन्यवाद र आउने अब भावी यस अग्रजहरूलाई हामी जसरी आजको दिनमा यो टोल विकासको नेतृत्व भएर हामी सहयोग गऱ्यौँ, उहाँलाई त्यसै सहयोग गर्ने अपेक्षा राख्दै म धन्यवाद दिन चाहन्छु। गौरादह 7 का त्रिवेणी टोल विकास संस्था तथा दुधाली टोल विकास संस्थाको विषयमा गराइएको यो जानकारीसँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई यो पौष महिनाको कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 86 055 सदैव खुल्ला छ। सामाजिक सञ्जालमा कार्यक्रम हेर्नुहुने महानुभावले सञ्जालमै पनि आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुन्छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसै गरी दिपेश किशोर भट्टराईलाई धन्यवाद दिँदै रेडियो सुनेर साथ दिनुहुने, त्यसै गरी सामाजिक सञ्जालमा कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ श्रोता तथा दर्शक महानुभाव प्रति कृतज्ञता व्यक्त गर्दै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। FM+ सुन्दै रहनुहोला। हवस् त, नमस्कार।